इन्डियन प्रिमियर लिग 2021 को आज भएको अक्सनमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने अनसोल्ड भएका छन्। आइपिएल 2021 को लागि सन्दीप लामिछानेको न्यूनतम मूल्य 40 लाख भारतीय रुपैयाँ थियो। भारतको चेन्नईमा भइरहेको आइपिएल अक्सनमा सन्दीपलाई आफ्नो टिममा आबद्ध गराउन कुनै पनि फ्रान्चाइज टोलीहरूले रुचि देखाएनन्। अब अन्तिम समयमा कुनै टोलीले आग्रह गरेको खण्डमा मात्रै सन्दीप लामिछाने अक्सनमा पुनः आउन सक्छन्। अनसोल्ड भएका खेलाडीहरू अन्तिम समयमा बिक्री भएमा न्यूनतम मूल्यमा खेल्ने सम्भावना बढी हुन्छ। यसअघि सन् 2018 को आइपिएलदेखि दिल्ली क्यापिटल्समा आबद्ध भएका सन्दीप लामिछानेलाई आज भएको इन्डियन प्रिमियर लिगको अक्सनमा कुनै पनि फ्रान्चाइज टोलीले खरिद गरेन। सन्दीप न्यूनतम मूल्य 32 लाख रुपियाँमा आइपिएलमा अनुबन्धित भएका थिए। गत सिजनमा भने दिल्ली क्यापिटल्सबाट सन्दीपलाई कुनै पनि खेलमा प्लेइङ इलेभेनमा राखेन। सन्दीपले दिल्लीबाट 3 सिजन बिताउँदै कुल 9 खेलमा 13 विकेट लिएका थिए। सन्दीप 2020 पूरै समय बेन्चमा बसे पनि 2018 3 खेलमा 5 र 2019 6 खेलमा 8 विकेट लिएका थिए। आइपिएलको अक्सनमा छनौट नभएका सन्दीप लामिछानेले केही समय अघि मात्र अस्ट्रेलियामा भएको बिग ब्यास लिग खेलेका थिए भने द 100 क्रिकेट लिगमा पनि छनौट भएका छन्। अक्सनको पहिलो राउन्डमै नछानिएका सन्दीप लामिछानेलाई अब भने अक्सनको अन्तिमतिर कुनै टोलीले टिममा आबद्ध गर्न चाहे मात्रै उनी आइपिएलमा आउन सक्छन्। तपाईँ भने सन्दीप लामिछानेको आइपिएल छनौटलाई लिएर के भन्न चाहनुहुन्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै यस्तै क्रिकेटिङ अपडेटको लागि न्युज स्टार टिभीलाई सब्सक्राइब गर्नुहोला। किप वाचिङ न्युज स्टार टिभी।